how do you filter these 200 stocks? And probably, I'm guessing you guys hold what, 10 to 20 stocks in your portfolio, Ola. I don't know. So probably talk a little bit about your portfolio strategy as well, like portfolio sizing, katiwata stocks. Are you diversified? Do you concentrate? And when you're looking at the universe of 200 stocks, how do you guys go about finding the picks in your portfolio? Is it a top-down approach where you say your sector ma yati hunu parcha, so your sector ko best ko cha, or do you guys go bottom up saying that I know sector is not important, the companies are important? So how do you हाम्रो फिल्टर्सहरु छ हैन फिल्टर्स चाहिँ अब कमर्शियल बैंक को डिफरेंट डेभलपमेन्ट बैंक फाइनेन्स एन्ड सबै सेक्टर्सलाई सेग्रिगेट गरेर हामीले सबै फिल्टर्सहरु बनाएको छौं लाइफ इन्स्योरेन्स नन लाइफ इन्स्योरेन्स त्यस्तो फिल्टरहरु छ त्यो फिल्टरबाट चाहिँ अब सपोज एउटा कमर्शियल बैंकको फिल्टर्सहरु हामीले हेर्यौं त्यसमा चाहिँ कमर्शियल बैंक चाहिँ इम्पोर्टेन्ट हुनले हाम्रो के फिल्टर के इन्डिकेटर्सहरु चाहिँ इम्पोर्टेन्ट छ जस्तै बेस रेट भनेको चाहिँ अब कुनै कम्पनीको कुनै बैंकको चाहिँ बेस रेट एकदम हाई छ 11 छ कुनैको 7 छ भने त्यो 7 बेस रेट हुने कम्पनी क्यान लेन्ड इट टु बेटर कस्टमर्स अनि त्यसको एसेट क्वालिटीहरु पनि बेटर हुन्छ सो त्यस्तो इन्डिकेटर्स बेस रेट कस्ट अफ फन्ड अनि नेट इन्ट्रेस्ट रेट स्प्रेड अनि त्यसको ग्रोथहरु कस्तो छ भनेर त्यो सबै मेजर इन्डिकेटर्सहरु चाहिँ हामीले हालेर त्यसमा फिल्टर बनाउँछ अनि एभ्री क्वार्टर चाहिँ न्यू क्वार्टरली रिपोर्ट आएपछि हामीले त्यो फिल्टर अपडेट गर्छौं र रिभ्यू गर्छौं त्यो फिल्टरमा के छ कस्तो छ भनेर त्यो फिल्टरबाट चाहिँ हामीले टप 3 टप 4 चाहिँ हामीले सेलेक्ट गर्छौं त्यो कम्पनीमा सबै इन्डिकेटर्सहरुमा चाहिँ कुनले चाहिँ बेटर परफर्म गरिरहेछ भनेर त्यो सेलेक्ट गर्छौं अनि त्यो सेलेक्ट गरिसकेपछि त्यो 3-4 कम्पनीजमा चाहिँ फेरि डिप डाइभ गरेर त्यो हामीले हेरेको यो बेटर त छ तर किन बेटर छ बेस रेट कम छ यसको तर किन बेटर छ यसको कासा हाई भएर हो कि अरु कुनै रिजन छ कि यसको एक्सटर्नल फन्डिङहरु केही छ कि भनेर त्यो त्यसमा चाहिँ डिप डाइभ गर्छौं अनि त्यसपछि चाहिँ फेरि हामीले एउटा दुईटा कम्पनी त्यसबाट सेलेक्ट गर्छौं सो नाइस सो तिमीले जुन त्यो डिप डाइभ भन्यो नि सो व्हाट कम्प्राइजेस अफ डिप डाइभ के हो डिप डाइभ भने व्हाट अल डु यु डु डिप डाइभमा चाहिँ त्यो कम्पनीको हामीले डिप डाइभ चाहिँ कसरी गर्छौं भन्दाखेरि मेन चाहिँ हामीले कम्पनीको हिस्ट्री हेरेर सबै एनुअल रिपोर्ट्सहरु पढ्छौं लास्ट 4-5 इयर्सको एनुअल रिपोर्ट्सहरु पढेर त्यसमा चेयरम्यानले के भनेको छ यो कम्पनीको स्ट्र्याटेजिजहरु के छ अनि जस्तै अब हामीले फर्स्टमा बेस रेट मात्रै हेर्यौं तर बेस रेट कसरी चाहिँ यिनीहरुको हाई छ कस्ट अफ फन्ड लो भएर हो कि यिनीहरुको खर्च कम भएर हो कि त्यो एउटा इन्डिकेटर्सहरुमा चाहिँ हामीले सबै नै त्यो गर्छौं अनि अरुहरु हेर्ने भनेको चाहिँ हामीले मेन हाम्रो भ्यालु इन्भेस्टमेन्टको फिलोसफी चाहिँ लङ रनमा एउटा कम्पनीको कम्पिटिटिभ एडभान्टेजेसहरु छ भने त्यो चाहिँ त्यसले गर्दा हाई रिटर्न अन क्यापिटल चाहिँ त्यो कम्पनीले जेनेरेट गर्न सक्छ भन्ने एउटा फिलोसफी हो हैन सो त्यसको चाहिँ एडभान्टेजेसहरु के छ त्यो बिजनेसको एडभान्टेजेसहरु के छ यसको यो एडभान्टेजेसहरु चाहिँ पछिसम्म गएर एडभान्टेजेसहरु हुन्छ कि हुँदैन त्यो सस्टेनेबिलिटी त्यो क्याश फ्लोजको प्रेडिक्टेबिलिटी छ कि छैन त्यो क्याश फ्लोज एउटा वर्षमा अब सपोज बीएनटी को 6 अर्बबाट 9 अर्ब पुग्यो 9 अर्बबाट 10 अर्ब पुग्यो त्यो चाहिँ ग्रोथ चाहिँ भइराख्छ कि त्यो ग्रोथ चाहिँ त्यति सिग्निफिकेन्ट छैन भनेर त्यो ओके अलि तिमीले धेरै नै भास्ट छ त्यो डिप डाइभ गरिसकेपछि चाहिँ त्यो अल क्वेशन्स एन्सर गर्न सके पनि नसके पनि यु गेट एन आइडिया अफ कम्पनी कस्तो रहेछ आई थिंक त्यो बेजोसले भन्छ नि लाइक यु कान्ट वेट फर 100% अफ द इन्फर्मेसन टु टेक डिसिजन हैन 60-70% ले वन्स यु गेट a ballpark figure of the picture, I think you need to start taking calls. I know. And I think Manish Pabra is another one who says like, no matter how much research you've done, I think you get to understand most of the company after you've made the investment. Absolutely. Price I think you get to understand even more. Absolutely. Because you're trying to figure out, is it still a good company? And you're, once your money's on the table, then it's quite cute. You just look at it way more carefully. It's just a subconscious thing. Bias. Yeah, absolutely. True. So, I think you guys are influenced by Phil Fisher as well. I think Europe was the one who recommended to me common stock and uncommon profits. So deep dive, I'd say a lot of Phil Fisher kind of stuff. So do you guys do scuttlebutt as well? That's what I was coming to. Like, it's a good question. I know you do it way more than we do. Scuttlebutt, just for the audiences, going for information that's outside maybe what you'll read in the annual report. So talking to employees, talking to customers, vendors, competitors, I know to see what the market is like. You get a better picture for sure. Tesma चाहिँ
I feel like snowball ko ali weakness चाहिँ छ. I wish we could do it more effectively and we could do it more. But like let's say I want to know everything I need to know about an XYZ stock. Right? Let's say it's a bank. Now, how do I know if they're evergreening the loans or not? I know how do I know which NPL 1% बाट 3% त देख्यो. Correct. तर त्यो कुन चाहिँ लोन हो त्यसको एजिङ पनि पत्ता लगाउन कस्तो गाह्रो छ कि it's a very defensive approach in terms of the management or whatever. First of all, if you're big enough, and that's the advantage of the activism maybe we'll get to at some point. So that's another like long-term goal of ours as a company. If you have enough funds and you're on the board seat, then it's much easier to do scuttlebutt. But as a outside passive public shareholder, you don't always get access to those. We don't get access to a lot of information we want. And I'm not talking about insider information or illegal information. I'm just talking about publicly disclosable khalko information. Pani paune ekdamai garo. And even if we talk to ex-employees or competitors, they're generally hesitant to actually give you the real information. हामीलाई गाह्रो लाग्छ, bottom line. Right? So अलिअलि चाहिँ जति सक्छ, if there's somebody I know or somebody in the industry अलि comfort level को त्यो ठ्याक्क पायो भने चाहिँ we do it. But it's extremely difficult. It's extremely difficult. Exactly. हामीले That's not our अरू बिजनेसहरु गर्दा पनि अब जस्तै बैंकसँग त हाम्रो डिलिङ्सहरु भइरा हुन्छ. त्यो बैंकको ब्रान्च म्यानेजर हुन्छ वा कसले हुन्छ, त्यसमा चाहिँ त्यो इन्फर्मेसनहरु हामीले जुन बैंकको कस्तो भइराछ, के भइराछ, बैंकिङ सिनेरियो कस्तो छ, अब यो जुन इन्ट्रेस्ट रेट्सहरु घटाइराको छ नि, त्यो चाहिँ लङ टर्म हो कि हैन, त्यस्तो चाहिँ सोधिरा हुन्छौं. तर त्यो कम्पनीमा गएर कम्पनी स्पेसिफिक यो कम्पनी चाहिँ कस्तो छ, के छ, त्यो सोध्न चाहिँ अलिकति गाह्रो हो. I think नेपालमा कतिसम्म गाह्रो हुन्छ भने नि, I think you guys talked about reading annual reports, हैन? Right. Actually year on year annual reports are almost copy paste huncha ke. So पहिला I used to actually rigorously read 5 years. We just changed the crisis. अहिले सम्म effect भइराछ हैन. So sales घट्यो भने कोरोनाले गर्दा कोरोनाको effect अहिले सम्म चलिराछ. You know what's interesting is those stocks. I think we'll come to selling a little later on as well, right? Because that's a very interesting topic. मैले अर्को बुझ्न खोजेको चाहिँ is portfolio sizing, right? So do you guys like concentration? I mean, arguably 30-40% bhanyo हैन. That's his personal philosophy, by the way. So do you guys, how many stocks do you hold in your portfolio, and what's the concentration? How many like के छ? Do you guys have that guideline? हाम्रो 10 stocks जति छ, 8 to 10 stocks चाहिँ हामीले कुनै पनि पिरियड अफ टाइममा चाहिँ त्यति जति चाहिँ होल्ड गरेर हुन्छौँ. अनि कन्सन्ट्रेसनको लागि चाहिँ हामीले एउटा जोल ग्रिनब्ल्याटले उसको फिलोसफी चाहिँ कसरी कति चाहिँ कन्सन्ट्रेट गर्ने भनेर उहाँले सोच्दाखेरि चाहिँ जुन स्टकमा चाहिँ बेसी कति अपसाइड कति कमाउन सक्छ भन्दा पनि जुनमा चाहिँ बेसी कम चाहिँ डाउन साइड छ हैन, त्यो स्टक्समा चाहिँ बेसी कन्सन्ट्रेसन हुन्छ. अब जस्तै कुनै स्टकमा चाहिँ लुज गर्ने चान्स चाहिँ एकदमै कम छ भने त्यो स्टकमा चाहिँ कन्सन्ट्रेसन धेरै हुन्छ. हाम्रो चाहिँ एकदम फर्मुला यति जति चाहिँ स्टकमा यो भयो भने 15%, यो भयो भने 20% भन्दा पनि जुन स्टकमा चाहिँ बेसी कन्भिक्सन हुन्छ नि, त्यो स्टकमा चाहिँ हामीले अलिकति हेभिली वे गर्छौँ. अनि जुन स्टकमा अलिकति कम कन्भिक्सन हुन्छ अनि त्यो प्राइस पनि हामीलाई रिजनेबल नलाग्ने प्राइस हुन्छ, त्यही पनि त्यसमा चाहिँ अलिअलि सर्टेन थोरै पर्सेन्टेज मात्रै हामीले इन्भेस्ट गर्छौँ. कन्भिक्सनमा चाहिँ एउटा प्रब्लम चाहिँ के हुन्छ भन्दाखेरि हाइली कन्सन्ट्रेटेड पोर्टफोलियोमा चाहिँ जस्तै एउटा स्टकमा हामीले 50% अफ आवर एसेट अन्डर म्यानेजमेन्ट चाहिँ त्यो स्टकमा हाल्यो भने त्यो वाट इफ इट डजन्ट प्ले आउट हैन, त्यो त जहिले पनि त्यो रिस्क त छँदैछ. अनि वी डोन्ट नो 100% अफ द इन्फर्मेसन त कहिले पनि हामीसँग हुँदैन, त्यो 100% सर्टेनिटी पनि कहिले पनि हुँदैन. अनि इफ हामीले त्यो 50% इन्भेस्ट गरेको कम्पनीले पर्फर्म गरेन भने सबैमा हामीले ल्याग गर्छौँ. सो त्यो रिस्क चाहिँ जहिले पनि भइ नै राख्छ. अनि मेरो पर्सनल एकदमै बिग मिस्टेक भनेको चाहिँ मैले बुटबल पावरको एफपीओमा इन्भेस्ट गर्दाखेरि भयो थियो. त्यति बेला चाहिँ मैले अर्ली स्टेजमा थियो त्यति बेला. अनि त्यति बेला खालि मैले चाहिँ प्राइस डिफरेन्स मात्रै हेरेँ क्या. स्टक मार्केटमा प्राइस थियो त्यसको 600 अनि एफपीओ आइरहेको थियो 501मा. सो त्यति बेला मैले इन्भेस्ट गर्दाखेरि मेरो पोर्टफोलियो जम्मा 1-2 लाखको मात्रै थियो होला, तर मैले त्यति बेला चाहिँ 10 लाख्सको एकैतालमा लोन लिएर त्यसमा इन्भेस्ट गर्थेँ, किनभने प्राइस डिफरेन्स वाज 20%. अनि इभन इफ आई पे 15% पे गरेँ भने पनि 1 क्वार्टरमा त त्यो पैसा फिर्ता आइहाल्छ, म फेरि बेचिदिइहाल्छु.
त्यो 20% को डिफरेन्समा 5% खर्च भयो भने 15% त रिटर्न आउँछ अनि 15% अफ 10 लाख भनेको 1,50,000 गुड मनी जस्तो लाग्यो अनि त्यसपछि मैले त्यसमा 10 लाखको लोन लिएर मैले त्यो एफपिओमा पैसा हालेँ त्यसपछि त्यो एफपिओ पनि अन्डर सब्सक्राइब भयो लास्टमा म्युचुअल फन्ड्सहरू उनीहरूले लिनु पर्यो त्यो पैसा अनि अन्डर सब्सक्राइब भयो त्यसपछि 600 बाट 550 550 बाट 500 त्यो इस्यु प्राइस भन्दा पनि मार्केट प्राइस नै कम झर्न थाले त्यसपछि चाहिँ मैले आफ्टर 1-2 इयर्स चाहिँ 400 मा त्यो बेचेर मैले डबल सेटल गर्दै त्यो इन्ट्रेस्ट पनि तिरे अनि स्टकको लस पनि उल्टो भयो that happens. Okay, so that brings me to debt ko kura gare na. Do you guys use debt or are you guys against using debt? What's your philosophy on debt, right? Because a lot of viewers, there might be younger people who are looking to get in the market. They might not have the capital, na. So what's your view on debt? Debt agi bank loan. Agi kai kuraलाई add up गर्दाखेरि त्यो debt is not just त्यो mathematical 15% मैले कमाउँछु अनि 5% तिर्छु भनेर त्यो 10% डिफरेन्स इज नट जस्ट द्याट क्या त्यसमा त्यो स्ट्रेस हुने त्यो डिसिजन्स लाइक पुस त्यो एउटा कन्सटेन्ट पुस भइराख्ने यु हेभ टु मेक द डिसिजन भने त्यो नत्र त्यो फ्रीली आफ्नै इक्विटी भयो भने त यु क्यान वेट इट आउट 1 इयर बुटोल पावर चाहिँ इट वाज अ ब्याड कम्पनी इट विल त्यो प्राइसमा फेरि जाँदैन थियो तर इभन इफ इट वाज अ गुड कम्पनी त्यो होल्ड गर्नलाई त्यो पेसेन्स त्यो उनी दिँदैन क्या डेटले चाहिँ कन्सटेन्टली त्यो पुस गरिरहेको छ जस्तो लाग्छ सो त्यसले चाहिँ डेट not really. I think that's a very perfect इन्भेस्टिङमा चाहिँ for you guys actually forget investing I don't want to know the general book answer for you guys what do you think is the role of luck katiko like what percentage of your success or your activity is actually an outcome short of luck term it एउटा एस्पेक्टबाट सोचिरहेको थिएँ जस्तै फुटबलमा पनि फुटबल खेल्दाखेरि एउटा गेममा द बेस्ट गर्यो त्यसपछि लकी भएर रिटर्न्सहरू एकदम राम्रो लाग्यो भने चाहिँ त्यो मेरो स्किलले गरेर हो भनेर मान्छेले सोध्छ अनि झन् ओभर कन्फिडेन्ट हुन्छ झन् धेरै पैसा हाल्न थाल्छ अनि सो त्यो गेम चाहिँ मैले त्यो लक र स्किलको डिस्टिङसन भनौँ न आउटकममा कसरी एफेक्ट गर्छ त्यो बुझ्यो भने चाहिँ इन्भेस्टमेन्टमा बेटर इन्भेस्टमेन्ट डिसिजन्सहरू गर्न सक्छ so this is something तिमीहरूले किन्दाखेरि छ नि do you guys buy it all at once or do you guys like phase out किन phase out गर्यो भने you might not make that mistake right where you say that okay like 100 crore let's say 200 रुपैयाँमा आयो भने चाहिँ किन्छु but I know so many people who've mentioned stocks where it came up to like 205 or 210 and then they never bought it. It's happened to us so many times. Twice I remember Bottless Nepal and TRH. Yeah. Bottless Nepal पनि हामीले 6-7,000 मा किन्ने भनेको 7,500 पुगेपछि अब it's too late जस्तो हुन्छ फेरि 8,000 अब it's झनै लेट भइसक्यो Yeah, that happens. So I think the right way to go about that is probably like averaging out. हामीले सेलिङमा चाहिँ त्यो एभरेजिङ आउट गरेछ जस्तै हामीलाई कुनै कम्पनी चाहिँ बेच्नु छ तर त्यसको प्राइस चाहिँ अझै पनि बढ्न सक्छ वा त्यो कम्पनी चाहिँ राम्रै कम्पनी छ होइन अनि भ्याल्यु इन्भेस्टर्सको फिलोसफी भने चाहिँ यु ओन्ली सेल इफ द भ्यालुएसन्स आर अग्रेजियस एकदमै धेरै भ्यालुएसन भयो भने मात्रै बेच्ने भन्ने छ सो हामीले चाहिँ एउटा आफैले चाहिँ के डिसाइड गर्यो भन्दाखेरि सेलिङ चाहिँ हामीले 30 PE-मा अलिकति बेच्छौँ 35 PE-मा अलिकति बेच्छौँ 40 PE-मा अलिकति बेच्छौँ सो द्याट we don't miss the upside पनि मिस हुँदैन on a journey from like 0 to 100 bagger once which like everyone wants to have a few 100 baggers in their lifetime you know there are going to be a lot of drawdowns okay right how do you manage your emotions during those drawdowns like how do you resist selling or like how do you go about it it can be extremely difficult right त्यसको लागि चाहिँ हामीले त्यो प्राइस र भ्याल्यु इज डिफ्रेन्ट थिङ भनेर हामीले भन्छौँ नि सो प्राइस इभन इफ द प्राइस इज नट चेन्जिङ त्यो प्राइस चाहिँ इट्स चेन्जिङ इन लाइन विथ द फन्डामेन्टल्स भनौँ न जस्तै प्राइस पनि 15%ले बढिरहेछ अनि त्यसको नेट प्रफिट क्यास फ्लो पनि 15%ले बढिरहेछ भने त्यसपछि हामीले चाहिँ मेन हेर्ने भनेको चाहिँ फन्डामेन्टल्स इफ द फन्डामेन्टल्स आर इन्क्रिजिङ अनि गुड रेटमा इन्क्रिज भइरहेछ भने चाहिँ वी होल्ड अन टु इट त्यसमा चाहिँ हाम्रो त्यो कम्पनीलाई हेर्ने चाहिँ त्यो कम्पनी कसरी पर्फर्म गरिरहेछ त्यो डिरेक्सनमा हामीले भनेको डिरेक्सनमा गइरहेछ कि छैन अनि त्यो जानेवाला छ कि छैन त्यो हेरेर हामी स्टिक हुन्छ भनौँ न स्टक प्राइसले म्याटर गर्दैन खासै does it affect your selling decision no फन्डामेन्टल्समा चेन्ज छैन भने चाहिँ doesn't matter like सानीमा is a great example 5 years भयो हामीले होल्ड गरिरहेको
average buying price 5 years अगाडि पनि 200 chance हुन्थ्यो अहिले पनि 200. It's So been flat, basically we've made zero money in 5 years in Sanima, but every time it drops we keep adding. No, what I'm trying to say is you bought it at, let's say 200, and let's say the value goes up to 700, 800, right? So do you guys have that emotional ability to sell, to hold on to it and say that your story play out bad? This I bought for 10 years. So you're jati overvalued bhayo pani I'm not selling it at this point. No, overvaluation we sell even if the story is playing out. Okay. Just the Muktinath overvaluation. Because no matter how good the story is, it's nothing deserves a 50 PE. अझै हाम्रो banking sector मा त especially banking sector ma. Banking cannot grow at 50%, 100% because of the regulatory requirement, CAR को regulatory requirement and CD ratio को requirement ले गर्दाखेरि त्यो growth त हुन्छ तर growth 50% ceiling छ. So 40p 50p पुग्दाखेरि चाहिँ त्यति भ्यालुएसन बराबरको चाहिँ डिजर्भ गर्दैन भनेर हामी त्यसपछि चाहिँ सेल गर्छौँ. ओके. सो बुक्समा चाहिँ पर्सनल फाइनेन्सको मेरो बुक पिक्सहरू चाहिँ सबसे राम्रो भनेको त्यही अघि भनेको रिच ड्याड पुअर ड्याड चाहिँ इट्स अ मस्ट रिड जस्तो लाग्छ फर एनी वान हु इज इन्ट्रेस्टेड इन फाइनेन्स नन फाइनेन्स सबैलाई. अनि साइकोलोजी अफ मनी इज अल्सो गुड बुक. अनि बफेको बारेमा पढ्नलाई चाहिँ स्नोबल चाहिँ राम्रो छ जस्तो लाग्छ. ओके. सो मलाई चाहिँ आई ह्याड अ सरी the annual letters हरु पनि. Oh yeah, I think we'll annual letters अनि बाहिरको कम्पनीहरुमा चाहिँ त्यो एनुअल रिपोर्टमा पनि धेरै इन्फर्मेसन त्यो कम्पनीको स्ट्र्याटेजी कुन डाइरेक्सनमा जाने कस्तो भन्ने त्यो पनि इन्ट्रेस्टिङ. सो you completely agree with them. यस्तो सिम्पल कुरालाई कम्प्लिकेट त्यो आन्सर आइभरी टावर्सबाट त्यो कम्प्लिकेट गरिरहेछ. करेक्ट. Mathematically pretty बनाउन खोजिरहेछ when the world is not. But what kind of education that I do think is really good and like applicable, and I hate saying Nepalको context because I feel like जहाँ पनि त्यही हो. Correct. Yeah, absolutely. त्यो के भन्छ what's that त्यो निक स्लिपहरू पनि जान्छ नि. Got it. Yeah. Complexity, basically the study of complexity, because multidisciplinary approach to study anything and everything. Correct. Yeah. Santa Fe Institute. Yeah, that's the name. So there's this institute, this think tank bhaneki university bhaneki ke ho. So they combine all disciplines and very real world applicability dekhi biology dekhi liera physics dekhi liera investing dekhi liera technology dekhi liera sabai. So testo khalko education is I think I don't know how many years we're behind that. But it doesn't matter because we can educate ourselves. And so for those who are interested to really like step it up and to advance themselves, आफै गर्न सकिन्छ कि. त्यही अघि भनेको सबै रिसोर्सेसहरू त्यो बुक्सहरू पढ्यो भने त्यसबाट चाहिँ एक्चुअल इन्फर्मेसन which is really helpful त्यो इन्भेस्ट गर्नलाई जस्तो लाग्छ. Correct. Okay, so I think we're nearing the end of this episode, right? So, all right, guys, thank you so much for coming to this episode of Stock Market Investor Series, right? What we're trying to do, so we're just trying to bring out the message saying that, Ramrari value investing techniques are follow in Nepal, it is possible to make good returns, right? And our entire purpose is to get this educational message out there. So thank you.